दर्शकबिन नमस्कार। बिजनेस प्लस टेलिभिजनको यो विशेष कार्यक्रम आर्थिक समयमा यहाँलाई स्वागत छ। म कपिल खड्का। दर्शकबिन यहाँहरूमा हामी जसरी कोरोना र कोरोनासँगै लकडाउन भएपछि अर्थतन्त्र जसरी धराशायी अवस्थामा पुगेको छ, यो धराशायी अवस्थामा पुगेको अर्थतन्त्रलाई कसरी मजबुत तुल्याउन सकिन्छ, कसरी अर्थतन्त्रका कुन कुन आयाममा हामीले विशेष त विचार विमर्श गरेर अब यो रोकिएको अर्थतन्त्रलाई गतिशील बनाउन र तुल्याउन सकिन्छ भन्ने विषयलाई प्राथमिकतामा राखेर यहाँहरूमा हामी निरन्तर जोडि नै रहेका छौँ। विशेष त आज हामी कृषिमा यान्त्रिकरणको भूमिका कस्तो रहन्छ भन्ने विषय आज हामी उठान गर्दैछौँ र यसै विषयमा रहेर कुराकानी गर्नको लागि मसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ स्वयम्भू कृष्ण श्रेष्ठ। स्वयम्भू सर, कार्यक्रममा स्वागत छ। नमस्ते सर। धन्यवाद। शम्भुजी, अब हामीले जसरी कोरोनाको महामारी फैलिरहेको अवस्थामा अब हामीले कृषिमा क्रान्ति ल्याउन पनि जरुरी भएको अवस्था छ होइन। यसैमा अब कृषिलाई रूपान्तरण गर्दै प्रविधि र यान्त्रिकरणको भूमिका अब कस्तो रहन्छ? अब धन्यवाद तपाईँलाई। मेन कुरा अब अहिले जुन अब पहिला हाम्रो कृषि यान्त्रिकरण भनेर जुन पहिला चाहिँ जुन यो त्यसो म्यानुअलबाट हातले गरिरहेको चिजलाई अहिले चाहिँ अब एउटा के छ भने यो कोरोनाले गरेर पनि अलिकति हाम्रो जुन विभिन्न देशबाट दाजुभाइ फर्केको टाइममा अब यसमा अलिकति के छ भने भनौँ न, यो यान्त्रिकरणलाई चाहिँ अहिले अब जुन किसिमबाट पहिलाको भन्दा अलिक फरक खाले चाहिँ जानुपर्ने हुन्छ। किनभनेदेखि पहिला त अब यान्त्रिकरण चाहिँ अहिले त्यति साह्रो चाहिँ युज नगरेको हिसाबबाट अहिले त पहिलाको बाँझोमा धेरै अगाडि गइसकेको छ यान्त्रिक र विभिन्न किसिमको यान्त्रिकरण चाहिँ अहिले प्रयोग गरेर चाहिँ हाम्रो किसान दाजुभाइहरूले चाहिँ दिदीबहिनीले चाहिँ अहिले आएछ। अब यसलाई चाहिँ फरक ढङ्गले लानुपर्ने जस्तो देखिरहेको छ मलाई। किनभने अब यसलाई अलिकति अब जति पनि हातले गरिरहेको कामलाई चाहिँ यान्त्रिकरण गरेपछि अलिकति यसलाई चाहिँ सबै जान्नुपर्ने कुरा हुन्छ। यसले चाहिँ दुई किसिमबाट हामीले एक त लागत घट्ने भयो, अर्को कुरा चाहिँ हाम्रो चाहिँ उब्जनी पनि केही न केही चाहिँ उब्जनी पक्का पर्ने हुन्छ। हजुर हजुर, पक्कै पनि। यहाँले के पाउनु भएको छ? जसरी अब हामी अहिले पनि परम्परागत हिसाबमा काम कारबाही हामीले गरिरहेका छौँ होइन। अबको दिनमा यो कोरोनाले एउटा सुवर्ण अवसर पनि हामीलाई प्रदान गरेको छ। वास्तवमै हाम्रो मुलुकमा प्रविधि र यो यान्त्रिकरणको विस्तार चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ यहाँले? होइन, अब यान्त्रिकरण चाहिँ जुन अब भन्यो भने पहिलाको दाँजोमा हामीले पनि यो हाम्रो नेपालले पनि धेरै फरक मानिसकेका छ। किनभने विभिन्न किसिमको अब तराई हिमाल पहाडको हिसाबबाट चाहिँ यो फरक फरक किसिमको चाहिँ यान्त्रिकरण हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग भइरहेछ। जस्तै तराईतिर चाहिँ अलि ठुलो खालको ठुलो ट्र्याक्टरले भनौँ न प्रयोग गर्ने इम्प्लिमेन्टदेखि लिएर हरेक चिज चाहिँ ठुलो खालको अलिक बढी जान्छ र पहाडी र हिमाली भेगमा चाहिँ अलिक सानो सानो, किनभने त्यहाँको हाम्रो जग्गा चाहिँ अलिकति सानो सानो हुन्छ, गरा हुन्छ। त्यसलाई चाहिँ सानो सानो मेसिनले चाहिँ त्यसमा चाहिँ अलिकति चाहिँ त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ जहाँ पनि लान सक्ने। किनभने अब पहाडी इलाकाको हिसाबबाट चाहिँ अलिकति त्यसलाई चाहिँ हामीले चाहिँ अलिकति सानो मेसिनमै हामीले चाहिँ यान्त्रिकरणमै हामीले चाहिँ जोड दिने गरेका छौँ। र अहिले धेरै नै पहिलाको दाँजोमा अझै हामीले यसलाई चाहिँ नयाँ नयाँ मेसिन आइरहेको छ, त्यसलाई चाहिँ प्रयोगमा ल्याउने सक्ने चाहिँ धेरै सम्भावना छ। अब सरकार बजेटको तर्खरमा जुटिरहेको अवस्था छ होइन। हामी बजेटको पूर्व सन्ध्यामा पनि छौँ। यहाँहरू निजी क्षेत्रको व्यवसायी जो चाहिँ यसरी मेसिनरी अथवा कृषि यान्त्रिकरणमा लागिरहनु भएको छ, जुटिरहनु भएको छ, यहाँहरूले सरकारलाई केही सल्लाह सुझाव दिनुभएको छ अब कृषिको रूपान्तरणमा प्रविधिको चाहिँ विस्तार बढाउँ भन्ने विषयलाई लिएर? मैले यो विषयमा जुन यो बजेटको अगाडि चाहिँ हाम्रो कृषि तथा पशुपन्छी मन्त्रालयको मन्त्रीज्यूसँग पनि हामीले भेटेर चाहिँ हामीले यो विषयमा अलिकति छलफल पनि गरेका छौँ। र अहिले हामीले चाहिँ अलिकति के छ भने यान्त्रिकरण जुन अहिले धेरै जसो चाहिँ आयात गरिरहेको छु त, अब किनभने माग अनुसार आयात गर्ने हो। तर यहाँ पनि अब हामीले चाहिँ बिस्तारै चाहिँ यहाँ नेपालमा पनि यान्त्रिकरणको उद्योग स्थापना गरेर चाहिँ यसलाई अगाडि बढाउनुपर्छ भनेर हाम्रो सबैको साथीहरूको सोच अनुसारको चाहिँ यसलाई किनभने केही न केही त यान्त्रिकरण हामीले अहिले उद्योग खोलेर चाहिँ कमसेकम
यसलाई अलिकति चाहिँ उद्योगतर्फबाट पनि आफ्नै ठाउँमा चाहिँ बनाउनु पायो भने अझै राम्रो हुन्छ भनेर चाहिँ हिसाब चाहिँ हाम्रो कुरा छ होइन। त्यही भएर चाहिँ यसमा अलिकति हामीले मन्त्रीज्यूलाई पनि सुझाव दिएको छु र उहाँले पनि धेरै इन्ट्रेस्टेड गर्नुभएको छ। कमसेकम नेपालमा पनि यो उद्योग स्थापना गरौँ, अलिक सुविधा दिएर अब भनौँ न त्यसमा चाहिँ के कस्तो सुविधा हुन्छ त्यसमा हामीले उहाँसँग मन्त्रीज्यूसँग पनि हामी एकदमै राम्रो कुरा भएको छ। अब पछिल्लो समय हामीले कृषि औजारमा यान्त्रिकरणको नाममा चाहिँ विदेशबाट अर्बौं रुपैयाँ चाहिँ आयात गरेका छौँ होइन। अब यसैमा हाम्रै भएका कल कारखाना औजारको कल कारखाना चाहिँ बन्द भएको अवस्था छ। यसमा निजी क्षेत्रको पहल कस्तो हुनुपर्छ अथवा कस्तो छ भूमिका चाहिँ? अब यो यसमा हाम्रो पहिला वीरगन्जमा भएको कृषि यन्त्र भनौँ न कृषि औजार कारखाना अहिले बन्द अवस्थामा छ, जुन पहिला चाहिँ रसियाले बनाइदिएको रहेछ। र हामीले यो विषयमा पनि हाम्रो यो नेपाल कृषि मेसिनरी व्यवसाय सङ्घलाई पनि हामीले 2-3 पटक चाहिँ यो विषयमा कुरा पनि गरेर हामीले बोलाएको छु। हामीले पनि के भनेको छौँ भने अब गभर्मेन्ट सेक्टरले हामीले चाहिँ भनौँ न यसमा केही कस्तो किसिमबाट चाहिँ हामीले जान सकिन्छ, के अरे त्यो अलिकति यसलाई चाहिँ फ्लेक्सिबल गरेर अलिकति कस्तो किसिमबाट अलिकति मिलाएर गयो भने हामी जो कल कारखाना पनि चलाउन सकिन्छ हाम्रो। किनभने यत्रो भनौँ न कम्पनीहरू छ हामी यहाँ नेपालमा यो आयात गर्ने, कम सबै मिलेर गएर चाहिँ यसलाई चाहिँ स्थापना गर्न चाह्यो भने गर्न सकिन्छ। तर अलिकति गभर्मेन्ट सेक्टरले एउटा चाहिँ राम्रो भ्यू किसिमबाट चाहिँ यो स्ट्राटेजी ल्याउनु पर्यो। त्यसमा कुनै प्रब्लम छैन, किनभने यत्रो हामीले अरबको चाहिँ हाम्रो आयात गरिरहेको छ हो। अहिले एकैचोटि चाहिँ हामीले आयातलाई चाहिँ प्रतिस्थापना गर्न गाह्रो हुन्छ। बिस्तारै हामीले चाहिँ भनौँ न त्यसलाई चाहिँ अब टाइम लाग्छ नि तपाईँको चाहिँ भनौँ न, बरु केही न केही सुरुवात गरेर अलिअलि अहिले गरिरहेको पनि छ साथीभाइहरूले। अब बिस्तारै यसलाई क्रमिक रूपमा गयो भने पछि आएर हाम्रै देशमा चाहिँ यो के अरे यन्त्रको चाहिँ कृषि यन्त्रको चाहिँ कारखाना नेपालले चाहिँ सफिसियन्ट भएपछि त त्यही अनुसार हामीले कार्य गर्न चाहिँ सजिलो हुन्छ। हस् अध्यक्ष, यो आफ्नो महत्त्वपूर्ण भनाइ जसरी अब हामीले कृषिमा फड्को मार्नको लागि यान्त्रिकरण र आधुनिक प्रविधिमा हामीले काम गर्न जरुरी छ, यसको यहाँले महत्त्व पनि बुझाइदिनु भयो हामीलाई। समय र संवादको लागि धन्यवाद। हजुर, जसरी अब दर्शकबिन यहाँलाई अवगतै छ, बढ्दो आयातका कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र अझै पनि आयातमुखी अर्थतन्त्र नैमा हामी निर्भर भएका छौँ। वास्तवमै हामीले गर्ने खेतीपाती अथवा हाम्रो कृषि प्रणाली पनि परम्परागत हिसाबमै चलिरहेको छ। यो परम्परागत हिसाबमा चलेको कृषि प्रणालीमा ठुलो परिवर्तन हुन जरुरी पनि छ। सरकारले पेश गरेको अवस्थामा अहिले विशेष त यो आयोजनाले यो परियोजनाले कसरी काम गरिरहेको छ बुझ्नको लागि मसँग जोडिनु भएको छ वरिष्ठ कृषि अधिकृत र सूचना अधिकृत हुनुहुन्छ उहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परशुराम रावत। परशुरामजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर परशुरामजी, अब यहाँहरूको परियोजना एकदमै अपेक्षा गरिएको परियोजना पनि हो होइन। कृषिमा आधुनिकीकरण गर्नको लागि यो परियोजनाले एउटा महत्त्वपूर्ण भूमिका पनि खेल्दै आएको छ। अबको ढाँचा कस्तो हुन्छ यहाँको? अबको आगामी वर्षमा अथवा बजेट पनि आउँदैछ होइन, नीति पनि बुनिँदैछ, अब कसरी यहाँहरू सञ्चालन हुनुहुन्छ? यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना विगत 4 वर्षदेखि चाहिँ सञ्चालनमा आएको छ र यो प्रोजेक्टले अब खास गरेर सबै खाले किसानहरूलाई, साना किसान, मध्यम वर्ग किसान, ठुला किसान सबैलाई सबै तरिकाले, खास गरेर अलिकति आधुनिक तरिकाले प्रविधिहरू चाहिँ भित्र्याएर अलिक व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोचले सुरु भएको हो। र यति गर्दा गर्दै पनि अब हामीले हाम्रो प्रोजेक्ट डकुमेन्ट अनुसार चाहिँ अलिकता चाहिँ त्यो ट्र्याकमा नगएको कि जस्तो भएर अब हामीले चाहिँ यो आर्थिक वर्षदेखि हामीले चाहिँ अलिकति यसलाई चाहिँ परिमार्जन गरेका छौँ र अब आउँदो आर्थिक वर्षदेखि अलिक फरक ढङ्गबाट चाहिँ यो प्रोजेक्ट पक्कै पनि जान्छ होला। र अहिले खास गरेर अहिले यो दुःखद घडीमा हामी सबैलाई चाहिँ एउटा पीडा छ र यो अवस्थामा पनि एउटा कृषिमा चाहिँ एउटा छलाङ मार्ने, एउटा कृषिलाई चाहिँ अलिकति फड्को मार्ने एउटा अवसर पनि छ। अहिले सबै युवा जनशक्ति, बेरोजगार युवाहरू चाहिँ अहिले देशमा भित्रिएको अवस्था छ होइन।
कृषि पनि एउटा यस्तो व्यवसाय हो, यसको जीविकोपार्जनको स्रोत कृषिको विकल्प चाहिँ अहिले हामी देखिरहेका छैनौँ। त्यसकारण चाहिँ अहिले सबै खाले युवाहरूलाई खास गरेर सङ्गठित गरेर हामीले चाहिँ अब चक्लाबन्दीमा चाहिँ अहिले फोकस गरेर अहिले चाहिँ हामी ल्यान्ड पुलिङका कुराहरू गर्दैछौँ। बाँझो रहेका जमिनहरूको कुराहरू भयो, हैसियत बिग्रेका जमिनहरू तिनीहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ बेरोजगार शैक्षिक युवाहरूको मार्फत चाहिँ त्यसलाई चाहिँ अलिकति अगाडि बढाउने सोच राखिएको छ। र यो खास गरेर अहिले हामीले चाहिँ अब 26वटा कृषि वस्तुहरूमा चाहिँ हेरिरहेको अवस्था छ। तराईदेखि पहाड हिमालसम्म चाहिँ हजुर जहाँ जेको सम्भावना छ त्यसलाई फोकस गरिरहेको अवस्था छ। र अब अहिले हामीले खास गरेर अहिले हामीले फोकस गरेको कुराहरू चाहिँ हामीले चाहिँ कृषिको यान्त्रिकरणका कुराहरू छन्, प्रविधि भित्राउने कुराहरू छ, नयाँ नयाँ प्रविधिहरूको चाहिँ अवलम्बन गर्ने कुराहरू छ र उत्पादित कृषि वस्तुहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ बजारीकरण कसरी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो फोकस हुन्छ। अब हो आगामी पक्कै पनि यहाँले गर्नुभएको काम सराहनीय पनि छ होइन। दूरदराजमा यहाँहरू फैलिनु पनि भएको छ। मैले यहाँले भर्खर पनि जोड्नुभयो यान्त्रिकरण र प्रविधिको। आज हामी विशेष त यान्त्रिकरण र प्रविधिकै कुरा पनि गरिरहेका छौँ होइन। यसमा यहाँ आधुनिक रूपमा ढाल्नको लागि यहाँहरूको ठुलो योगदान पनि त्यसमा छ। कसरी सञ्चालन भइरहेछ यो विषयवस्तुलाई चाहिँ यहाँले कसरी मध्यनजर गरिरहनु भएको छ? यो यान्त्रिकरणमा खास गरेर हामीले चाहिँ अब भूगोल विशेष बाली वस्तु विशेषका कृषि यन्त्रहरूलाई चाहिँ बढी जोड दिने गरेको छौँ। जस्तो चाहिँ अब तराईमा चाहिँ खाद्यान्न बालीलाई फोकस गरिरहेका छौँ भन्दा त्यस्तै खालको चाहिँ कृषि यन्त्रहरूलाई चाहिँ फोकस गर्नुपर्छ। मध्य पहाडतिरको फलफुल अब हिमाली जिल्लाहरूमा चाहिँ भूगोल विशेष कस्तो खालको कृषि यन्त्र चाहिँ त्यो भूगोलमा सुहाउँछ, त्यो बाली वस्तुलाई सुहाउँछ, त्यसलाई चाहिँ हामीले फोकस गरेका छौँ। र यसको लागि चाहिँ हामीले चाहिँ एउटा कस्टमाइजिङ सेन्टर भन्ने कार्यक्रम चाहिँ हामीले चाहिँ अब सुरुवात गरेका छौँ। त्यो कस्टमाइजिङ सेन्टर भनेको 50% अनुदानमा चाहिँ सञ्चालन गर्ने एउटा कार्यक्रम हो। र त्यो समूह सहकारी अब उद्यमीहरूले चाहिँ सञ्चालन गर्ने हो। र त्यो कस्टमाइजिङ सेन्टर भनेको खास गरेर अलिकति साना किसान जसले चाहिँ कृषि यन्त्रलाई चाहिँ अब त्यसलाई चाहिँ किन्न सक्ने हैसियत छैन, उहाँहरूले चाहिँ सस्तो भाडा दरमा चाहिँ उहाँले प्रयोग गर्न सक्नुहुन्छ। कस्टमाइजिङ सेन्टर भनेको एउटा लर्निङ सेन्टर भनियो, ट्रेनिङ सेन्टर भयो, मेन्टेनेन्स सेन्टरको कुराहरू पनि त्यहाँ हुन्छ। भोलि गएर चाहिँ किसानहरूलाई आवश्यक पर्ने चाहिँ कृषि औजारहरू चाहिँ त्यहाँबाट बिक्री वितरण गर्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ देशका सबै जिल्लाहरूमा चाहिँ कस्टमाइजिङ सेन्टरको स्थापना गरेका छौँ। र यो खास गरेर अहिले तराईका जिल्लाहरूमा अलि सहज छ, राम्रोसँग चलेको छ। र पहाड हिमालतिर चाहिँ अलिकता भूगोलको कारणले चाहिँ हामीले त्यति त्यसलाई चाहिँ सहज तरिकाले चलाउन नसकेको अवस्था छ। त्यसले गर्दाखेरि हामीले सोचेअनुसारको कस्टमाइजिङ चाहिँ हिमाल पहाडतिर नचले पनि किसानहरूले चाहिँ व्यक्तिगत रूपमा चाहिँ समूहहरूले चाहिँ आफ्नो पाइक पर्ने ठाउँमा चाहिँ राखेर चाहिँ सञ्चालन गरिराख्नु भएको छ। हो एकदमै। अब यन्त्र र प्रविधिमा त यहाँले जसरी काम गरिरहनु भएको छ होइन, यसमा अर्को महत्त्वपूर्ण कुरा पनि सिँचाइको आउँछ होइन। अहिले के छ सिँचाइको तत्कालीन र दीर्घकालीन योजनाहरू चाहिँ यहाँले कसरी अगाडि सारिरहनु भएको छ? अब यस्तो छ, सिँचाइसँग अब हाम्रो एउटा हामीसँग चाहिँ सिँचाइ मन्त्रालयको समन्वय पनि छ। ठुला सिँचाइका योजनाहरू चाहिँ सिँचाइ मन्त्रालयले हेरिरहेको छ। ठुलो बजेट करोडौँको बजेटहरू चाहिँ सिँचाइ मन्त्रालय मार्फत गएको छ। र साना खालका सिँचाइहरू चाहिँ हामीले चाहिँ 1.5 लाखसम्म गर्ने सिँचाइहरू चाहिँ पहाडतिर साना सतै सिँचाइहरू कुलो निर्माणका कुराहरू चाहिँ हामी आफै गरिरहेको अवस्था छ। र तराईतिरलाई चाहिँ हामीले सिँचाइमा खास गरेर स्यालो ट्युबहरूलाई चाहिँ फोकस गरिरहेका छौँ। र केही ठाउँहरूमा आवश्यकताको आधारमा सम्भावनाको आधारमा हामीले चाहिँ सौर्य ऊर्जा सिँचाइलाई पनि फोकस गरिरहेको अवस्था चाहिँ छ। अन्तिममा जाँदा जाँदै अब हामीले अहिले बजेटको पूर्व सन्ध्यामा पनि छौँ होइन। अबको प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनामा चाहिँ विगतका कार्यक्रमको मोडालिटी त छँदैछन् होइन, नयाँ के आउँछन् वास्तवमै? वास्तवमा अहिले के छ भन्दाखेरि खास गरेर हामीले चाहिँ अब चक्लाबन्दीलाई बढी फोकस गरिरहेका छौँ अहिले, जहाँ चाहिँ अब धेरै खेर गएको अवधिमा रहेका जग्गाहरू चाहिँ राज्यको स्वामित्वमा रहेका थुप्रै जग्गाहरू छन्। ती जग्गाहरूलाई चाहिँ चक्लाबन्दी गर्ने, युवा बेरोजगार युवाहरूलाई, त्यो जनशक्ति जसको पाखुरामा शक्ति छ ती युवाहरूलाई चाहिँ कृषिमा समाहित गर्ने खालको वातावरण बनाउँदैछौँ हामीले। र खेर गएका जमिनहरूलाई चाहिँ चक्लाबन्दी गर्ने, जहाँ भूगोल सुहाउँदो सम्भावनाको आधारमा त्यहाँ फलफुल खेती गर्ने हो कि खाद्यान्न खेती गर्ने कि तरकारी खेती गर्ने हो कि त्यसलाई चाहिँ फोकस गर्ने। र हैसियत बिग्रेको प्राकृतिक जलाशय जहाँ खाल्डा खुल्लीहरू छन्, जहाँ राज्यले चाहिँ थोरै लगानी गरेको छ, त्यहाँबाट मनग्य चाहिँ आम्दानी लिन सक्छ माछा पालनबाट, त्यस्तो कुरालाई चाहिँ
ल्यान्ड लिज होल्डिङ सिस्टमबाट चाहिँ हामी त्यसलाई चाहिँ कसरी सदुपयोग गर्न सकिन्छ त्यसलाई फोकस गरिरहेका छौँ र परशुरामजी अहिले फोकस गरेर विशेष त प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा पनि जसरी अनुदानको परिचालन हुन्थ्यो नि होइन, यो वास्तवमै किसानहरूको पहुँचमा पुगेन भन्ने जनगुनासो पछिल्लो समय आएको थियो होइन, हामी कहाँ पनि त्यो समस्या आएका थिए। के छ अबको यो अनुदानको प्रक्रियाको ढाँचा मोडालिटी केही परिवर्तन हुन्छ? पक्कै पनि अब यस्तो छ, अब यो बजारमा त्यस्तो हल्ला आए तापनि हामीले देखेको वास्तवमा के छ भन्दाखेरि अब यो हाम्रो परियोजनाले सबै खाले वर्गलाई समेट्छ। ठुला वर्ग जसले चाहिँ अब कोल्ड स्टोरको कुराहरूलाई गर्छ, प्रशोधन केन्द्रहरू स्थापना गर्छ, उसलाई पनि सपोर्ट गर्छौँ। मध्यम खालका किसानहरू जसले चाहिँ मार्केट च्यानलमा चाहिँ इन्भल्भ भएको छ त्यसलाई सहयोग गर्छौँ। साना किसान जो सङ्गठित भएर पकेट कार्यक्रम सञ्चालन गर्छ उसलाई चाहिँ अलिक सानो खालको चाहिँ अनुदान त्यहाँ गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अनुदानको बढी चाहिँ अनुदान कता गयो भन्ने कुरा चाहिँ त्यो बजारमा त्यसरी हल्ला आएको हो। तर चाहिँ हामीले दिने अनुदान चाहिँ जहाँ जानुपर्ने हो त्यहाँ चाहिँ गएको छ। प्रोजेक्ट डकुमेन्टले बोले अनुसार हामीले चाहिँ प्रवाह गर्ने अनुदान जहाँ जानुपर्ने त्यो गएको चाहिँ अवश्य नै छ। त्यसले गर्दाखेरि अनुदान चाहिँ अब यस्तो छ, अलिकति समस्या के छ भने अनुदानमा चाहिँ एकरूपता ल्याउनुपर्छ। वास्तविक किसानको होइन जो चाहिँ पुर्खौँदेखि कृषि पेसामा लागेको छ त्यसलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। गैर कृषि उसको चाहिँ व्यवसाय अर्को छ, तर कागजी प्रक्रिया मिलाएर जो अनुदान लिन अब प्रयास गर्ने चाहिँ किसानहरू एउटा जमात छ नि त्यसलाई निरुत्साहित गर्ने चाहिँ अब हामीले प्रयास गरिरहेका छौँ। पक्कै पनि त्यो हुँदैन, मार्केटमा जुन हल्ला भएअनुसार चाहिँ त्यसै जाँदैन। अनुदान चाहिँ सही जानुपर्छ। अब प्याकेजमा हामीले चाहिँ अहिले चाहिँ चक्लाबन्दीमा प्याकेजमा प्रोग्रामहरू दिइरहेका छौँ। अब त्यो प्याकेजमा चक्लाबन्दीमा जो चाहिँ किसानहरू जो युवाहरू चाहिँ त्यसरी आउनुहुन्छ उहाँले पाउनुपर्ने अनुदान चाहिँ पाउनुपर्छ र अनुदानको चाहिँ मिसयुज चाहिँ हुँदैन पक्कै पनि। ओके, हस्, आफ्नो महत्त्वपूर्ण समय र भनाइको लागि धन्यवाद। धन्यवाद हजुरलाई पनि। हस् दर्शक, उहाँ हुनुहुन्थ्यो वरिष्ठ कृषि अधिकृत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका परशुराम राउत। सँगै यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजाराम तिवारी जो कृषि मेसिनरी व्यवसायी पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। राजारामजी, कार्यक्रममा स्वागत छ। हजुर नमस्ते, धन्यवाद हजुर। राजारामजी, अहिले पछिल्लो अवस्था कस्तो छ? कृषि मेसिनरी व्यवसायहरूको अवस्था के छ अहिले? यो लकडाउन भएसँगै यहाँहरूको अवस्था कस्तो रहेको छ? अब अहिले यो कोरोनाले गर्दाखेरि समग्र क्रियाकलापहरू सरकारकै भनौँ न हरेक क्रियाकलापहरू ठप्पै छ। कृषिको मात्रै नभएर समग्र राष्ट्र नै ठप्प छ। अब एउटा सरकारले भनेको अब कोरोना विरुद्धको लडाइँमा घरैभित्र बस्ने, बाहिर नजाने भन्ने कुरालाई नै सबैले साथ दिएको अवस्थामा यही कुराले चाहिँ कोरोना हराउ अभियान पहिलो सरकारको नीति भएको हुनाले अब ठप्पै एकदम घरमै लकडाउनै भन्दा नि सटडाउन जस्तै स्थिति हो। बिजनेस, कारोबार, सबै कुराहरू अहिले चाहिँ अब त्यसरी नै बुझ्न पर्यो। भनेपछि चलायमान केही चिज पनि छैन अहिले। कृषि व्यवसाय लगायत सम्पूर्ण व्यवसायहरू देशै अब विश्व नै ठप्प भएको अवस्थामा एउटा पार्टिकुलर कृषिमा मात्रै हान्यो भन्दा नि अब त्यही खालको स्थिति छ। अब अहिले सम्पूर्ण व्यवसायदेखि सम्पूर्ण अर्थतन्त्रको जगतमा त कोरोनाले असर पारेकै छ होइन। अब यहाँ आधुनिकीकरण माफ गर्नु होला, यहाँ अब जसरी प्रविधि भित्राउन अथवा प्रविधिसँग चाहिँ रमाइरहनु भएको छ होइन, वास्तवमा के छ अहिले यहाँलाई के लाग्छ नेपालको कृषि प्रणालीमा अब प्रविधिको पहुँच अथवा प्रविधि कतिको भित्रिन सफल भएको छ? के पाउनु भएको छ यहाँले? अब पहिलाको हाम्रो परम्परागत कृषि प्रणालीमा त केही न केही सुधार भएर यो यान्त्रिकरण आधुनिकीकरण चाहिँ भएकै छ। अब मेरो विचारमा चाहिँ अझसम्म पनि जुन रूपमा हुनुपर्ने त्यो भएको छैन। मलाई चाहिँ के लाग्छ भने अहिलेसम्ममा चाहिँ वितरणमुखी खालको चाहिँ हाम्रो यान्त्रिकरण हो, परिणाममुखी चाहिँ अझै भइसकेको छैन। अब यसलाई यो परिणाममुखी यान्त्रिकरण गरेर हामी कृषिमा आत्मनिर्भर हुनको लागि चाहिँ अब यो अलिकति परिणाममुखी यान्त्रिकरण गर्नु चाहिँ राज्यबाट अथवा राज्यले त्यो तर्फ चाहिँ अगाडि बढ्न चाहिँ पर्छ भन्ने लाग्छ। यसलाई चाहिँ सुधार गरेर जानुपर्छ, तब मात्र एउटा यान्त्रिकरणले चाहिँ कस्तो परिणाम ल्याउन खोजेको भन्ने कुरा चाहिँ देखिन्छ भन्ने चाहिँ मेरो सोचाइ छ व्यक्तिगत हिसाबले चाहिँ। हो, पक्कै पनि वितरणमुखी जुन यान्त्रिकरणमा पनि वितरणमुखी यो समस्या त कायमै छ होइन। वास्तवमै यो वितरणमुखी मोडालिटीलाई चाहिँ ढालेर अब परिणत गर्नको लागि अथवा अब वास्तवमै किसानहरूलाई पनि जसरी वितरण मात्र गरेर हुँदैन होइन, अनुदानको प्रक्रिया पनि अलि मोडालिटी चेन्ज गर्न कतिको जरुरी देख्नुहुन्छ यहाँले? अब यो एकदमै सबभन्दा ठुलो कुरो त यही हो। अब हामीले कस्तो खालको कृषि गर्ने भन्ने कुरा चाहिँ घरको छतमा गएर हेरेर देखिने कुरा होइन, कृषिको जग नै बलियो बनाउनुपर्छ। अब हामीले यन्त्रीकरण भनेको मान्छेको चाहिँ हातमा चाहिँ यन्त्र हुनलाई यन्त्रीकरण हो भन्ने सोचाइ राख्नु भएन।
अब यन्त्रीकरण भनेको चाहिँ अब हाम्रो जुन अहिले 60-65 कति लगभग 70% जति नेपालमा चाहिँ कृषिमा आधारित जनसङ्ख्या छ, त्यसलाई चाहिँ त 70%कै हातमा चाहिँ यन्त्रीकरण यन्त्र पठाउने भन्दा पनि अब ती मान्छेलाई एउटा कृषिमा लिएर रोजगारी दिएर आएर त्यो यन्त्र मार्फत काम गर्ने भन्ने चाहिँ बुझाइ हुन जरुरी छ। यहाँ कान्लामा हाते ट्र्याक्टर हुनु, गरामा हाते ट्र्याक्टर हुनु, खेतमा चाहिँ हाते ट्र्याक्टर हुनु अथवा कुनै यन्त्र हुनु, घरमा चाहिँ त्यता बस्नुलाई चाहिँ यन्त्रीकरण भन्ने सोचाइमा चाहिँ हामीले चाहिँ परिवर्तन ल्याउनुपर्छ र यन्त्रीकरण भनेको चाहिँ प्रतिफलमुखी यन्त्रीकरण चाहिँ गर्नको लागि चाहिँ अवश्य हामी जानै पर्छ। अब अहिलेको स्थितिमा चाहिँ त्यो अब हामीले चाहिँ मेन चाहिँ किसानको वर्गीकरण गर्नु पर्यो। अब हाम्रो भू जस्तो तराईमा चल्ने मेसिनहरू माथि पहाडमा चल्दैनन्, पहाडमा चल्ने मेसिनहरू हिमालमा चढ्दैनन्, त्यसलाई चाहिँ एकरूपतामा लानु भएन। यसलाई चाहिँ हामीलाई कस्तो खालको चाहिँ डिमान्ड हो किसानको, त्यो ठाउँको अझ किसानको डिमान्ड भन्दा नि पहिलो कुरो त किसानलाई यन्त्र भनेकै थाहा छैन कतिपय मान्छेलाई। एउटा कार्यालयमा गयो ल यस्तो मेसिन आएछ, ल यस्तो लिनुपर्छ भने चाहिँ उसले बल्ल त्यहाँनिर गएर देखेको हुन्छ। त्योभन्दा पहिला राज्यले के गर्नु पर्यो भने हाम्रो भूगोल सुहाउँदो चाहिँ यन्त्रहरू के हुन् त भन्ने खालको चाहिँ वर्गीकरण गरिदिनु पर्यो, किसानको वर्गीकरण गरिदिनु पर्यो। त्यसपछि चाहिँ हाम्रो टार्गेट ग्रुप भनौँ, टार्गेट फार्मर्सहरू कहाँ हो, त्यसो पनि A क्लासको फार्मर्सको बी कुन सी कुन त्यो अनुसार वर्गीकरण गरेर यन्त्रको पनि वर्गीकरण गरेर गयौँ भने चाहिँ हामी चाहिँ अब हाम्रो कृषि भनेको निर्विकल्प पेसा हो नेपालको। अब यसले अर्थतन्त्र धान्ने पनि यसैले हो, यही आधारमा चाहिँ अगाडि बढ्छ भन्ने लाग्छ हो। किसान वर्गीकरणको यो समस्या त यथावत नै छ होइन, को किसान भनेर पनि अहिले चिन्न सकिरहेको अवस्था छैन। अब यन्त्र चलाउनको लागि त एउटा सीमित दक्षता पनि त चाहिएला नि होइन, उनीहरूलाई चाहिँ दक्षको अथवा यो प्रविधि कस्तो हो भनेर बुझाउन पनि त अलिकति अप्ठ्यारो अथवा चुनौती पनि कायमै होला, के लाग्छ यहाँलाई? अब यो त निश्चित पनि हो, तर पनि अब हामीले यन्त्र चाहिँ कस्तो ल्याउनु पर्यो भने एउटा लेमेनले चलाउन खाल्ने खालको चाहिँ एकदम हामीलाई ठुलो खालको प्रविधि, ठुलो खालको भन्दा पनि एउटा गोरुलाई विस्थापन गर्न सक्ने को रूपमा हाते ट्र्याक्टर आउनु पर्यो। एकदम झन्झटिलो खालको प्रविधि हुनु भएन। हाम्रो स्किल, हाम्रो किसानहरूको स्किल क्षमता होइन, अनि हाम्रो चाहिँ जुन भौगोलिक विकटताको आधारलाई अब तपाईँ कुन खालको चाहिँ क्वालिटीमा जाने, कुन खालको मेसिन दिने भनेर त्यसको नि वर्गीकरण गरेर लानुपर्छ हामीले एकदमै। तपाईँको अब म एउटा व्यवसायी भएको हिसाबले कस्ता खालका पनि किसानहरू हुनुहुन्छ भने उहाँहरूलाई कस्तो खालको मेसिन चाहिएको छ भने उहाँहरू घरमा बसेर एउटा यसो बटन सिधाइदियो भने खेतमा गएर खुर्रेर जोतोस् अथवा खेतमा गएर चाहिँ खुर्रेर चाहिँ तपाईँको चाहिँ घाँस काटिदियोस् भन्ने खालको सोच लिएर पनि हाम्रो सोरुममा हामीसित चाहिँ कुरा गर्न आउनुहुन्छ। अनि हाम्रो किसानको सोचाइ अथवा कृषिमा केही छ, कृषि गर्नुपर्छ भन्ने मानसिकता चाहिँ राख्ने, खेत गरमा गएर चाहिँ तपाईँको हिलो र माटो छँदै नछुनेले कृषिमा यन्त्रीकरण पनि हुँदैन, कृषिमा तपाईँको उत्पादन पनि हुँदैन। तपाईँले जस्तो सुकै मेसिन ल्याउनु भयो भने पनि, जस्तो सुकै चिज दिनुभयो भने हिलो र माटो भनेको चाहिँ किसानले छुनै पर्छ। र त्यो नगरिकन चाहिँ हामी चाहिँ कृषिमा चाहिँ उभो लाग्दैनौँ। त्यसले गर्दा अब यसको लागि सिकाउने अब आउने कुराहरू त हामीले चाहिँ अब सहज खालको मेसिन ल्याएर उहाँहरूलाई अब हामी चाहिँ सामान्य तरिकाले सिकाउँदाखेरि बुझिदिने खालका मेसिनहरू नै हाम्रो चाहिँ पहिलो प्राथमिकतामा हुनुपर्छ। आफ्नो महत्त्वपूर्ण भनाइ र संवादको लागि धन्यवाद यहाँलाई। हजुर धन्यवाद, यहाँले मलाई 2 शब्द बोल्ने मौका दिनुभएकोमा बिजनेस टेलिभिजनलाई चाहिँ धन्यवाद दिन चाहन्छु।